नमस्कार सबै भाइ बहिनीहरूलाई, सम्पूर्ण दर्शकवृन्दलाई। आज हामी तेस्रो दिन जन्मभूमि कथाको आज हामी बुँदाटिपोट र सारांश लेखनको बारेमा अध्ययन र अभ्यास गर्नेछौँ। भाइ बहिनीहरू, सबै भाइ बहिनीहरूले बुँदाटिपोट भनेको थाहा पाउनु भएको छ के रहेछ? अबको पाठतिर हामी अगाडि बढौँ है त। ल, अब हामी बुँदाटिपोटमा जान्छौँ। बुँदाटिपोट भाइ बहिनीहरू, बुँदा भनेको थाहा छ के हो? विचार गर्नुहोस् त। हामीले कक्षा 9 मा भने त बुँदाटिपोट गऱ्यौँ, एउटा अनुच्छेद दुईटा अनुच्छेद पढ्यौँ, त्यहाँभित्रका मुख्य मुख्य कुराहरू के हुन् भनेर पत्ता लगायौँ। पत्ता लागेका कुराहरूलाई हामीले अन्डरलाइन रेखाङ्कन गऱ्यौँ। त्यसपछि त्यसबाट सुहाउँदिलो चोटिलो महत्त्वपूर्ण कुरा नछुटाइकन छोटा छोटा बुँदा हामीले बनायौँ अनि ती बुँदाहरूलाई समेटेर सारांश पनि त लेख्यौँ नि। अभ्यास त नगरेको होइन, तर धेरैजसो भाइ बहिनीहरूलाई यो बुँदाटिपोट, यो सारांश लेखन भनेपछि अलि कता कता असजिलो लाग्ने, अलिअलि पसिना आउने पनि गर्छ के भाइ बहिनीहरू। यहाँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मैले कतिपय भाइ बहिनीहरूसँग बुँदाटिपोट भनेपछि अप्ठ्यारो लाग्ने, सारांश लेख्ने भनेपछि अप्ठ्यारो लाग्ने गरेको मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। अब आज हामी भाइ बहिनीहरूलाई अत्यन्तै सजिलो तरिकाले बुँदा कसरी टिपोट गर्ने र सारांश कसरी लेख्ने त्यो कुरा भन्छु। बुँदा टिपोट कसरी गर्ने त? अब बुँदा भनेको के हो त? पहिलो त थाहा पाउनुपर्ने त्यही कुरा हो। बुँदा भनेर थाहा नपाइकन टिपोट चाहिँ कसरी हुन्छ त? पक्कै हुँदैन होला। ल हेर्नुहोस् त, यहाँ निलो रङमा लेखिएको यो वाक्यलाई हेर्नुहोस् त। पाठमा दिएको अनुच्छेदमा रहेका मुख्य मुख्य कुरालाई आधार मानी गरिने टिपोट नै बुँदाटिपोट। के रहेछ त? बुँदाटिपोट भनेको पाठ, अनुच्छेद, किताबमा विभिन्न पाठहरू हुन्छन्, ती पाठहरूभित्र विभिन्न अनुच्छेदहरू हुन्छन्। ती अनुच्छेदमा रहेका मुख्य कुरा के हुन् त? पहिला त पत्ता लगाउनु पर्यो, हेर्नु पर्यो, अनि त्यही मुख्य कुरालाई आधार मानेर छोटो छरितो बनाएर टिपोट गरिने टिपोटलाई हामी बुँदा भन्छौँ। त्यस्तै तिनै टिपिएका बुँदाका आधारमा अनुच्छेदको सार खिच्ने र जम्मा 3 भागको 1 भाग हुने गरी 1/3 लेख्नु, छोट्याएर मुख्य कुरा नछुट्याइकन छोट्याएर टिपिएका बुँदालाई मिलाएर पूर्ण वाक्य बनाउँदै 3 भागको 1 भागमा समेटिने गरी त्यसको निष्कर्ष खिच्ने काम चाहिँ सारांश हो, सारांश लेखन हो। अब हामी त्यही सारांश र बुँदाटिपोटसँग सम्बन्धित कुराहरू अगाडि बढ्छौँ है त। त्यसमा ल, बुँदाटिपोट। अब बुँदाटिपोट गर्दा ध्यान दिनुपर्ने धेरै कुराहरू छन्। ती ध्यान दिनुपर्ने कुराहरू के हुन् त भाइ बहिनीहरू? एकपल्ट हेरौँ त। बुँदाटिपोट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू सर्वप्रथम 1 नम्बरमा पाठमा व्यक्त मुख्य कुरा पहिचान गर्ने। पाठ सरसर्ती पढ्ने, यो पाठले हामीलाई के सन्देश दिन खोजेको छ त्यो सन्देश चाहिँ पहिचान गर्ने। दोस्रो, व्याख्या, विश्लेषण र उदाहरण होइन, मूल भनाइलाई आधार बनाउने। अनुच्छेदमा त व्याख्या गरिएको हुन्छ, उदाहरणहरू दिएको हुन्छ, प्रश्नाउनलाई थप कुराहरू उल्लेख गरिएको हुनसक्छ, विभिन्न भनाइ सन्दर्भहरूलाई उल्लेख गरिएको हुनसक्छ। त्यस्ता केही पनि चाहिँदैन। मुख्य कुरा, चुरो कुरो कहाँ छ, शीर्ष वाक्य कहाँ छ, त्यो पहिचान गर्नुपर्छ अनि त्यसका आधारमा बुँदाटिपोट गर्नुपर्छ। अर्को छ, सर्वप्रथम पाठलाई बुझ्ने गरी सबभन्दा पहिला ध्यान दिएर मुख्य कुरा पहिचान गर्नका लागि त पढ्नु पर्यो नि त।
अनुच्छेद नपढिकन त हामीलाई त्यहाँको मुख्य कुरा थाहा हुँदैन हो। त्यो अनुच्छेद चाहिँ राम्रोसँग सरसर्ती एकपल्ट पढ्ने, एकपल्ट पढेर सबै कुरा डिटेलले चाहिँ थाहा हुँदैन भाइ बहिनीहरू। एकपल्ट पढिसकेपछि त्यो अनुच्छेदमा के कुरा छ त, त्यसमा के लेखिएको छ भन्ने कुरा चाहिँ सरसर्ती त्यसको मूल भाव भन्न खोजिएको कुरा, त्यसले दिने सन्देश चाहिँ थाहा हुन्छ भाइ बहिनीहरू। त्यसैले त्यो कुरा हामीले एकपल्ट बुझ्ने गरी पढ्ने। कतिपल्ट पढ्दा बुझिन्छ? एकपल्ट, दुईपल्ट, तीनपल्ट पढ्दा बुझिन्छ भने त पढ्नुपर्छ। एकपल्ट पढेर बुझिएन भने त बुझिएन भनेर छोड्नु त मिलेन। के बुझिएन त? किन बुझिएन त? शब्दको अर्थ बुझिएन कि, वाक्य बुझिएन कि, त्यसले दिने भाव सन्देश बुझिएन कि, के बुझिएन? खोज्नुपर्छ। नेपालीमा लेखिएको कुरा हो। त्यसैले नेपालीमा लेखिएको कुरा हामीले सानैदेखि बाआमाको सँगसँगै बोली फुट्दैखेरि बोलेको दोस्रो भाषाको रूपमा नेपाली भाषा प्रयोग गर्नेहरूले पनि साथी सङ्गीहरूसँग, बुवा आमाहरूले घरमा आफ्नो मातृभाषा बोले पनि बाहिर समुदाय भाषिक समुदायसँग सम्पर्कमा आउँदाखेरि त्यहाँका विभिन्न मान्छेहरूले बोलेको नेपाली भाषाको प्रयोगबाट हामीले सिकिसकेका छौँ दोस्रो भाषालाई। र त्यही दोस्रो भाषा पनि सानैदेखि नै बोल्ने अभ्यास छ हामी नेपालीहरूको। र त्यस आधारमा सानैदेखि बोलेको पढ्दै आएको भाषा हो। यसमा त्यस्तो नबुझिने कुरा, एकपल्ट दुईपल्ट तीनपल्ट पढ्दा नबुझिने कुरा चाहिँ हुँदैन है भाइ बहिनीहरू। अलिकति भित्रबाट मनन गर्दै शब्दलाई निहालेर, वाक्यलाई निहालेर अनुच्छेद पढ्यौँ भने पक्कै पनि त्यसले हामीलाई के भन्न खोजेको रहेछ भन्ने कुराको सन्देश चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले अब पाठ राम्ररी पढ्ने, राम्ररी पढ्दाखेरि पाठ राम्ररी बुझिएन भने शब्द र वाक्य केलाएर फेरि पुनः पढ्ने। पाठमा रहेका मुख्य भनाइ शब्द, पदावली वा वाक्य रेखाङ्कन गर्ने तेस्रो नम्बरमा। पढिसकेपछि पढ्दै जाँदा अरूभन्दा चाहिँ यो अनुच्छेद चाहिँ अलि बढी महत्त्वपूर्ण हो है भनेर जब आफूलाई लाग्छ, त्यो महत्त्वपूर्ण लागेको वाक्यलाई, शब्दलाई चाहिँ ठ्याक्कै रेखाङ्कन गर्ने, त्यो शब्दको मुनिबाट धर्का तान्दिने। अनि त्यसपछि के गर्ने त? अन्डरलाइन गरियो, रेखाङ्कन गरियो। गरिसकेपछि यो अनुच्छेदमा यो कुरा चाहिँ अरूभन्दा अलि बढी महत्त्वपूर्ण रहेछ भन्ने थाहा हुन्छ। अब यसपछि के गर्ने त भन्दाखेरि अनुच्छेदलाई कस्तो शीर्षक चाहिन्छ त, त्यो शीर्षकको चयन गर्ने। पाठ पढिसकेपछि त्यसले दिने सन्देशसँग लगभग मिल्ने तरिकाबाट, त्यहाँ भएको विभिन्न घटनाक्रमबाट, त्यहाँ भएको पात्रको मुख्य भूमिकाबाट, पात्रहरूका क्रियाकलाप र पात्रहरूकै नामबाट पनि कहिलेकाहीँ शीर्षक जुटाउन सकिन्छ। त्यसैले त्यो अनुच्छेदका लागि सुहाउँदो शीर्षक चाहिँ के हो त? त्यसको विचार गरेर, सोच विचार गरेर ठिक तरिकाले शीर्षक छान्ने, अनुच्छेदको उपयुक्त शीर्षक लेख्ने। अब के गर्ने? अब हेर्नुहोस् त, रेखाङ्कन गरिएका कुराका आधारमा क्रमशः अपूर्ण वाक्यमा तोकिएको सङ्ख्यामा बुँदा टिपोट गर्ने। जुन कुरालाई अघि हामीले रेखाङ्कन गरेका छौँ, नगरेकालाई अब त्यति ध्यान दिनु परेन है। जहाँ हामीले रेखाङ्कन गरेका छौँ, त्यो रेखाङ्कन गरेका शब्द, पदावली, वाक्यहरूलाई अब आधार बनाएर छोटा छरिता तर असमापिका क्रियाको प्रयोग गरेर वाक्यहरू, अपूर्ण वाक्यहरू लेख्ने। रेखाङ्कन गरिएका कुराका आधारमा क्रमशः अपूर्ण वाक्यमा तोकिएको सङ्ख्यामा बुँदा टिपोट गर्ने। कतिवटा भनेको छ? परीक्षाको दृष्टिकोणबाट हेर्ने हो भने 4वटा बुँदा। कतिवटा? 4वटा बुँदा। एउटा बुँदा टिपेको आधा नम्बर हुन्छ, 4वटा बुँदा टिपेको 2 नम्बर। त्यसैले आधा नम्बर कोटाका जम्मा 4वटा बुँदा टिप्ने। एउटा बुँदा टिपियो भने
जम्मा आधा नम्बर मात्रै पाइन्छ। 4वटा बुँदा टिपियो भने 2 नम्बर पाइन्छ, पूर्णाङ्क पाइयो त्यसका लागि तोकिएको। तर मैले चाहिँ राम्रो नम्बर आउँछ है भनेर 6वटा बुँदा टिपिदिएँ भने के हुन्छ भाइ बहिनीहरू? आउने नम्बर त हाम्रो 2 नै हो, तर तोकिएको निर्देशनको पालना नगरेको भनेर 2 नम्बर पनि आउने सम्भावना कम हुन्छ है भाइ बहिनीहरू। त्यसैले तोकिएको सङ्ख्यालाई चाहिँ विशेष ध्यान दिनुपर्छ नि, बढी पनि होइन घटी पनि होइन, जति भनेको छ त्यति टिप्ने। अन्तिम बुँदामा पूर्ण विराम दिनुपर्छ। बाँकीहरूमा चाहिँ के दिने नि? बाँकीहरूमा त अल्पविराम, कमा, अङ्ग्रेजीमा हामी कमा भन्छौँ, नेपालीमा अल्पविराम दिने। अहिले यहाँ भर्खरै हामीले हेऱ्यौँ, यही बोर्डमा पनि हामी हेर्न सक्छौँ, यहाँ पनि अन्तिम बुँदामा पूर्ण विराम छ। अरू बुँदामा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनेरि अल्पविराम छ, यहाँ पनि अल्पविराम छ, माथिका पनि अल्पविराम थियो। अब यहाँ अन्तिममा चाहिँ के छ त? अन्तिममा पूर्ण विराम छ। हामीले परीक्षामा पनि बुँदा टिपोट गर्दा यसै गरी सुरुदेखि अन्तिमभन्दा अघिल्लोसम्म अल्पविराम दिने चिन्ह र अन्तिमको बुँदामा चाहिँ पूर्ण विराम दिने। त्यसो भयो भने अनि बुँदा टिपोटको नियम पालना भएको हुन्छ। अब भाइ बहिनीहरूले बुँदा टिप्ने तरिका थाहा पाउनुभयो। अब तरिका थाहा पाएर मात्रै पुग्छ त भाइ बहिनीहरू? त्यो तरिका थाहा पाएको कुरालाई, त्यो तरिकालाई अभ्यास गर्नुपर्छ, प्रयोग त गर्नुपर्छ नि त। प्रयोग नगरिकन त जानिँदैन। मैले यहाँ एउटा पाठभित्रको एउटा अनुच्छेद ल्याएको छु भाइ बहिनीहरू। अब हेर्नुहोस् त, त्यो अनुच्छेद एकपल्ट सबै भाइ बहिनीहरूले सरसर्ती पढौँ। यो चाहिँ अन्तिमतिरको अनुच्छेद है भाइ बहिनीहरू। ल सरसर्ती भाइ बहिनीहरू अनुच्छेद पढ्न तयार हुनुहुन्छ? ल म सरसर्ती एकपल्ट भाइ बहिनीहरूलाई वाचन गरेर सुनाउँछु, भाइ बहिनीहरूले पनि ध्यान दिएर पढ्नुहुनेछ, अनि त्यो अनुच्छेदको मुख्य कुरा पत्ता लगाउनुहुनेछ। त्यसपछि त्यहाँ भएका मुख्य कुरालाई रेखाङ्कन गर्नुहुनेछ। तिनै रेखाङ्कित पद, पदावली र वाक्यहरूबाट बुँदा टिप्ने अभ्यास पनि गर्नुहुनेछ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, तयार हुनुहुन्छ नि? ल, रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम, लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याका राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। ल अब यहाँनिर हेर्नुहोस् त भाइ बहिनीहरू, रेखाङ्कन गरिएका शब्द, पदावली अर्थात् वाक्यहरू के हुन् त? कुन कुन कुरा महत्त्वपूर्ण हुन् त? महत्त्वपूर्ण कुरा चाहिँ अब पढेर एकपल्ट पढ्दा हुन्छ कि दुईपल्ट पढ्दा हुन्छ कि तीनपल्ट पढ्दा हुन्छ। महत्त्वपूर्ण कुराहरूलाई हामीले पहिचान गरेर रेखाङ्कन गर्नुपर्छ। ल सर हेर्दाखेरि यहाँ महत्त्वपूर्ण के कुरा रहेछ त? विभीषण लङ्काको राजा हुन तयार भए। सुरुमा त मानेका थिएन नि त, हामीले अगाडिको पाठमा पढ्यौँ। त्यसैले पछाडि सम्झाइ बुझाइ गरेपछि राजा हुन तयार भए भनेपछि राजा हुन तयार हुनु चाहिँ महत्त्वपूर्ण कुरा रहेछ नि त भाइ बहिनीहरू। अब राम, लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। उनीहरूको भव्य स्वागत भयो, यो महत्त्वपूर्ण कुरा भयो। त्यसपछि रामचन्द्र अयोध्याका राजा भए, अनि राजा हुनु पनि महत्त्वपूर्ण कुरा भयो। अनि रामचन्द्रले उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। जनताले के भन्छन्, जनताको विचारलाई बुझेर शासन गर्ने प्रणालीलाई हामी लोकतन्त्र पनि त भन्छौँ नि त। हो, त्यस्तै रामचन्द्र पनि अहिलेको भाषामा भन्दाखेरि लोकतान्त्रिक राजा रहेछन्। सबै जनताको विचारलाई उनले बुझेर त्यसअनुसार
उनले राज्य चलाउने काम गरेछन्। त्यसैले जनताको निर्णयलाई आत्मसात गर्ने काम पनि अरूभन्दा अलि बढी महत्त्वपूर्ण भयो नि त। त्यसैले यसलाई हामीले रेखाङ्कन गर्यौँ। अब उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। अब एउटा असल र आदर्श शासकका रूपमा स्थापित हुनु पनि महत्त्वपूर्ण कुरा रहेछ। यो कुरालाई हामीले मनन गर्यौँ। अब उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य बनिन थालियो। यहाँ राम राज्य बनिन थालियोलाई अन्डरलाइन गर्नुपर्छ नि त। सबै ठाउँ मैले अन्डरलाइन गरिनँ नि भाइ बहिनीहरू। किन भन्दा मैले अन्डरलाइन गरिदिएर मात्रै पुग्दैन। अब बाँकी त भाइ बहिनीहरूले आफूले महत्त्वपूर्ण कुरा पत्ता लगाउनु पर्यो नि त। यहाँ के होला भन्दाखेरि राम राज्य बनिने कुरा महत्त्वपूर्ण, असल राज्य व्यवस्थालाई राम राज्य बनिने कुरा एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ, त्यसलाई अन्डरलाइन गर्न सकिन्छ। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैल्यो। जन्मभूमिको प्रेमका लागि रामको कदम सबैका लागि अनुकरणीय र लोकप्रिय भयो। यो अन्तिमको पनि महत्त्वपूर्ण छ। यो अनुच्छेदमा जम्मा 92 कति भन्दा 92वटा शब्दहरू रहेका छन्। अनुच्छेदमा भएका शब्दहरूलाई गणना गर्नुपर्छ। किनभने त्यसलाई हामीले 3 भागको 3 भागको 1 भागमा घटाएर 3 भागको 1 भागमा घटाएर त्यसलाई सारांश पनि त लेख्नुपर्छ नि त। त्यसकारणले शब्द सङ्ख्या हामीलाई चाहिन्छ। मूल अनुच्छेदमा कतिवटा शब्दहरू छन् त्यसलाई चाहिँ छोट्याएर 3 भागको 1 भाग कतिमा ल्याउनु पर्ने हो। जस्तो 90वटा छन् भने कति हुने हो? 90वटा छन् भने 90लाई 3ले भाग गर्नु पर्यो नि त। 90लाई 3ले भाग गर्दा कति हुन्छ भन्नुहोस् त? 90लाई 3ले भाग गर्दा 30 हुन्छ। 30 गुणा 3 बराबर 90। 30 त्यहाँ 90। त्यसैले 90वटा शब्दको कति हुँदो रहेछ भन्दाखेरि 30वटा शब्द हुँदो रहेछ। अब यहाँ त 92 छ। 92 भनेको कति हुने भयो त? 3 भागको 1 भाग गर्दा भन्दाखेरि 30 भन्दा अलिकति बढी। 3 भएको भए 93 भएको भए चाहिँ ठिक्क 31 हुन्थ्यो। अब 31 पनि होइन, दशमलवमा राख्ने कुरो भएन। त्यस कारणले हामीले यसलाई आदर्श सारांश लेखनको रूपमा लिँदाखेरि 31वटा शब्दभित्र यो अनुच्छेदलाई समेट्नुपर्छ। 31वटा शब्दमा समेट्दाखेरि कस्तो हुन्छ त? अब पहिला त हामीले त बुँदा टिप्नु पर्यो नि त। अनुच्छेदको ठाडै सारांश लेख्न त जटिल हुन्छ, गाह्रो हुन्छ। त्यसैले बुँदामा पहिला मुख्य कुरालाई समेटिसकेपछि त्यो बुँदालाई मात्रै ध्यान दिएर अनि हामी सारांश बनाउन सक्छौँ, सारांश लेख्न सक्छौँ, त्यसको सारांश खिच्न सक्छौँ। त्यसैले अब हामी हेरौँ है त बुँदाहरू के हुन सक्छन् त बुँदाहरू। ल हेर्नुहोस् त, अनुच्छेद अघि हामीले हेऱ्यौँ, अनुच्छेद अलि लामो थियो, अन्तिम अनुच्छेद थियो। त्यसलाई हामीले रेखाङ्कन गरेका आधारमा बुँदा टिप्पण गऱ्यौँ। भाइ बहिनीहरूले पनि हेर्नुभयो होला, किताब अध्ययन गर्नुभयो होला अगाडिबाट। र अब हामी टिपिएका बुँदाहरू कसरी टिप्नुपर्ने रहेछ भन्ने कुरा अब हामी हेर्छौँ। ल बुँदा नम्बर 1 नम्बरमा लक्ष्मणको चित्त बुझाएर विभीषणलाई लङ्काको राजा बनाई राम अयोध्या फर्किनु। यो एउटा महत्त्वपूर्ण बुँदा हो।
त्यो अनुच्छेद पढ्दाखेरि हामीले थाहा पाएको एउटा महत्त्वपूर्ण कुरा भनेको लक्ष्मणको चित्त बुझाएर विभीषणलाई लङ्काको राजा बनाई राम अयोध्या फर्किनु एउटा बुँदा। दोस्रो बुँदा अयोध्यावासीको स्वागतपछि राजाका रूपमा राम स्थापित। अयोध्या राज्यमा जनताले, त्यहाँका अयोध्यावासीले राजाको रूपमा स्वागत गरेर उनी त्यहाँ स्थापित भए। अयोध्याका राजा, आदर्श राजा, मर्यादा पुरुषोत्तम भनेर जब हामी चिन्छौँ, बुझ्छौँ, त्यो स्थापित भएकै कारण। अब तेस्रो बुँदा के छ त? जननिर्णयको स्वागतसँगै आदर्श शासन व्यवस्थाले राम राज्यको स्थापना। राम राज्य भन्ने शब्दको प्रचलन नै के भयो त भन्दा जनता भोग, रोग, शोक यो 3 कुराबाट मुक्त भएको अवस्था, त्यो राज्य, त्यो शासन व्यवस्था चाहिँ राम राज्य। यो 3टा कुराबाट मुक्त हुनु। भोग पनि हुनु भएन, रोग पनि हुनु भएन, शोक पनि हुनु भएन। यी 3टा कुराबाट मुक्त भएको राज्य राम राज्य। अब चौथो बुँदा के रहेछ? ल हेर्नुहोस् त, वैभव त्याग, देशप्रेम र सुशासनका कारणले राम संसारभर सम्मानित व्यक्तित्वका रूपमा स्थापित हुनु। यो चौथो बुँदा। यी 4वटा जम्मा बुँदाहरू भए। यी 4वटा बुँदालाई अब समेटेर चोटिलो एकदम मन छुने खालको शीर्षक पनि राखेर यसलाई हामी अनुच्छेद एउटा सानो तयार गरेर सार कुरा निकालेर सारांश तयार गर्छौँ। अब यति अनुच्छेद पढिसकेपछि शीर्षक त पक्का निस्किन्छ। के शीर्षक होला भाइ बहिनीहरू? एकपल्ट मनन गरौँ त, विचार गरौँ त, के शीर्षक राख्दा ठिक होला? राम राख्दा हो ठिक होला कि लक्ष्मण राख्दा ठिक होला कि त्योभन्दा राम्रो अर्को शीर्षक पो ठिक हुन्छ कि? विचार गरौँ त। गर्नुभयो? ल मैले अब एउटा राम्रो शीर्षक सोचेको छु। यसको शीर्षक भनेको राम राज्य। यहाँ मैले शीर्षक लेखेको छैन। शीर्षक के राख्नुपर्छ त? राम राज्य। त्यो यस अनुच्छेदको शीर्षक राम राज्य। अब खिचिएको सारांश चाहिँ कस्तो रहेछ त? ल हेर्नुहोस् त, भाइ बहिनीहरूले चाहिँ शीर्षक राख्ने नि, यसमा शीर्षक राख्नुपर्छ। रामचन्द्र लक्ष्मणलाई फकाएर विभीषणलाई लङ्काको राजा बनाई अयोध्या फर्किए र स्थानीयको स्वागतपछि अयोध्याका राजाका रूपमा स्थापित भए। जननिर्णयलाई आत्मसात गरिने शासन व्यवस्थालाई राम राज्य भनिन्छ। वैभव त्याग, देशप्रेम र सुशासनबाट उनी अनुकरणीय बनेका। सबै बुँदालाई समेटेर अब सारांश तयार गर्नुपर्छ। यसरी हामीले अनुच्छेदलाई पटक पटक पढ्ने, महत्त्वपूर्ण कुरालाई रेखाङ्कन गर्ने, रेखाङ्कित शब्द, पदावली र वाक्यहरूभित्रबाट मुख्य कुरा नछुटाई बुँदा टिपोट गर्ने, शीर्षक चयन गर्ने, अनि टिपिएका बुँदाका आधारमा ती बुँदाहरूलाई चाहिँ कुन क्रममा राख्ने अरे? सबभन्दा पहिले के गर्ने, अनि के गर्ने, अन्तिम बुँदामा के गर्ने। पहिला अन्तिमभन्दा अगाडिका बुँदाहरूमा अल्पविरामले छुट्याउने र सबभन्दा अन्तिमको बुँदामा चाहिँ पूर्णविराम राख्ने। यसरी पूर्णविराम राखिसकेपछि बुँदाको काम चाहिँ समाप्त हुन्छ। अब बुँदाको काम समाप्त भइसकेपछि सारांशका लागि आदि काम त सक्यो। अब बाँकी आदि काम छ। त्यो बाँकी आदि काम चाहिँ के त भन्दा तिनै अपूर्ण वाक्यमा रहेका बुँदाहरूलाई काटछाँट गर्दै, मिलाउँदै, उपयुक्त चोटिलो वाक्य बनाउँदै हामी अनुच्छेद तयार गर्न सक्छौँ। छोटो अनुच्छेद। यस क्रममा व्याख्या, विश्लेषण, उदाहरणहरूलाई छोड्नुपर्छ भाइ बहिनी।
अनि त्यसको मुख्य शीर्ष वाक्य पहिचान गर्नुपर्छ। त्यो शीर्ष वाक्यलाई खास कुरा कहाँ छ, मुख्य कुरा महत्त्वपूर्ण हुन्छ। त्यो मुख्य कुरा पहिचान गरेर त्यही मुख्य कुरालाई नछोडिकन अनुच्छेदको पूर्ण वाक्य बनाउँदै अनुच्छेदमा समेट्नुपर्छ। अघिको बुँदालाई एकपल्ट हेरौँ त। ल, लक्ष्मणको चित्त बुझाएर विभीषणलाई लङ्काको राजा बनाई राम अयोध्या फर्किनु। यो बुँदालाई सारांशको वाक्य कसरी बनाइएको छ हेर्नुहोस् त। रामचन्द्र लक्ष्मणलाई फकाएर विभीषणलाई लङ्काको राजा बनाई अयोध्या फर्किए, यसरी मिलाएको छ। अघिको अपूर्ण वाक्यलाई हामीले यहाँ सारांश लेख्दाखेरि चाहिँ पूर्ण वाक्य बनाउनु पर्छ नि, न फेरि त्यहाँ पनि अपूर्ण यहाँ पनि यही अपूर्ण नै होला भनेर छोडियो भने त्यो चाहिँ गल्ती हुन्छ। अनुच्छेदभित्र चाहिँ पूर्ण वाक्यै हुनुपर्छ, बुँदामा चाहिँ फेरि पूर्ण वाक्य हुनु हुँदैन। बुँदामा चाहिँ अपूर्ण वाक्य, असमापिका क्रियाको प्रयोग अनि विशेषणको प्रयोग, कतिपय अवस्थामा नाममा मात्रै पनि बुँदा टुङ्गिन सक्छ। तर अनुच्छेदमा आइसकेपछि चाहिँ त्यसलाई पूर्ण वाक्य बनाउँदै समेट्नुपर्छ। अब दोस्रो बुँदा के थियो त? दोस्रो बुँदा अयोध्यावासीको स्वागतपछि राजाका रूपमा राम स्थापित थियो। अब यसलाई वाक्यमा कसरी राखिएको छ? स्थानीयको स्वागतपछि अयोध्याका राजाका रूपमा राम स्थापित भए भनिएको छ। अब वाक्य त त्यहाँ अगाडिको बुँदा एउटै वाक्यमा दुईटा बुँदा समेटिएको छ यहाँ भाइ बहिनीहरू। अब यसपछि के आयो त भन्दाखेरि अर्को तेस्रो बुँदा हेरौँ है त। तेस्रो बुँदामा जननिर्णयको स्वागतसँगै आदर्श शासन व्यवस्थाले राम राज्यको स्थापना। अब यसलाई यहाँ चाहिँ कसरी मिलाइएको छ त हेरौँ है त। जननिर्णयलाई आत्मसात गरिने शासन व्यवस्थालाई राम राज्य भनिन्छ। अब अगाडिको अन्तिम बुँदा 4 नम्बरको बुँदा कस्तो छ? 4 नम्बरको बुँदा वैभव त्याग, देशप्रेम र सुशासनका कारणले राम संसारभर सम्मानित व्यक्तित्व, यो बुँदा छ। अब यसलाई वाक्यमा कसरी मिलाइएको छ त हेर्नुहोस् त। वैभव त्याग, देशप्रेम र सुशासनबाट उनी अनुकरणीय बनेका। मुख्य कुरा राखिएको छ, वाक्य आफ्नो तरिकाले पुरा गरिएको छ। यहाँ मुख्य कुरा चाहिँ छुटाइएको छैन नि। हेर्नुहोस् भाइ बहिनीहरू, के भन्दा वैभव त्याग, देशप्रेम र सुशासनबाट अनुकरणीय हुने, त्यसबाट चाहिँ राम राज्यको स्थापना हुने। जे भने पनि अनुकरणीय भनेकै आदर्श पात्रको अनुकरण गरिन्छ, नक्कल गरिन्छ, आत्मसात गरिन्छ त्यसलाई। त्यही कुरा अनुच्छेदमा समेटेर संक्षेपीकृत शब्द सङ्ख्या कति भन्दा अघि त 92 थियो नि, 1/3 भनेको कति अरे? 3 भागको 1 भाग भनेको 92 को 3 भागको 1 भाग दशमलवमा आउँछ, त्यसलाई शून्यान्त गर्दा 31। कहिलेकाहीँ ठ्याक्कै 3 भागको 1 भाग नहुन नि सक्छ। त्यसो हुँदा 2-3 शब्द प्लस माइनस जोड घटाउमा त्यति चाहिँ सामान्यतः स्वीकार गर्न सकिन्छ। धेरै घटाउन पनि भएन, धेरै बढाउन पनि भएन। त्यसैले 3 भागको 1 भागभित्र समेट्ने 1-2वटा शब्द तलमाथि भयो भने त्यति चाहिँ स्वीकृत हुन्छ। त्योभन्दा धेरै शब्दहरूलाई चाहिँ हामी बढी घटी पार्न सक्दैन। यसरी हामी सारांश तयार गर्न सक्छौँ। अब भाइ बहिनीहरू मूल्याङ्कन अघि पनि आएको छ। अब मूल्याङ्कनमा हेर्नुहोस् त, अन्तिम कुरा पाठको 9औं र 10औं अनुच्छेद पढेर 3 भागको 1 भाग 3 भागको 1 भाग सारांश खिच्नु पर्ने कुरा। त्यो 9औं र 10औंमा के छ त भन्ने कुरा म देखाउँछु है त भाइ बहिनीहरू। 9औं र 10औंमा हेर्नुहोस् त, लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने जे नहुनु पर्थ्यो भयो, अब पीर गरेर के गर्नु, अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, म यो राज्यको शासन गर्न योग्य छैन, म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक
अब तपाईँहरूको हो, तपाईँहरूले जितेको राज्य तपाईँहरू नै चलाउनुहोस्, म सहयोग गर्नुला। ल भाइ बहिनीहरू, यति हो। यति पढेर 4वटा बुँदा खिच्नुहोस् अनि ती 4वटा बुँदाका आधारमा उपयुक्त शीर्षक चयन गर्नुहोस् र त्यसलाई चोटिलो राम्रो एउटा सारांश खिचेर छोटो मिठो अनुच्छेद तयार गर्नुहोस्, शीर्षक दिनुहोस् र खिचिएका सारांशभित्र कति शब्द छन् ती शब्दहरू पनि त्यहाँ लेख्नुहोस्। यहाँ यस अनुच्छेदमा जम्मा 73वटा शब्द छन्। ती 73वटा शब्दलाई 3 भागको 1 भागमा समेटेर भाइ बहिनीहरूले भोलि आउनुहोस्, तयार गर्नुहोस्। अनि म यसको उपयुक्त बुँदा र सारांश कस्तो हुन्छ त्यसपछि म भाइ बहिनीहरूलाई देखाउँछु। भाइ बहिनीहरूले तयार गर्नुभएकोसँग तुलना गरौँ अनि हेरौँ अनि त्यसबाट थप कुरा अगाडि गरौँ है त। ल अब हामी लगभग आजको पाठको अन्तिममा आइपुग्यौँ। ल भाइ बहिनीहरू, अब मैले भाइ बहिनीहरूलाई धन्यवाद दिएँ है त। सबै भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिनु भयो, मनन गरिदिनु भयो र यहाँहरूको पढाइका लागि सानो टेवा पुर्याउन सकेँ भने पनि म धन्यवादको पात्र हुन सक्छु भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।